स्वागत छ भिडियोमा देखिएको यो एउटा तराईमा पाउने फल हो जसको तराईको भाषामा यसलाई बेल भनिन्छ तपाईँहरूले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने त्यो ठाउँमा यसलाई के भनिन्छ र कहाँबाट हिँड्दै हुनुहुन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला साथी हो यो बेल पाकेपछि पहेँलो कलर बाहिरी भागबाट हुन्छ यो बेललाई अब हामी राम्रोसँग धोएर फुटालेर देखाउँछौँ सबभन्दा पहिला साथी हो यो बाहिरीतिर पहेँलो हुन्छ पाकेर भने भित्रमा पनि पहेँलो हुन्छ यसलाई त्यतिकै खाना पनि हुन्छ भने यसलाई सर्बत बनाएर जुस बनाएर पनि पिउँदा हुन्छ पानीमा यो फलको भित्रको जुन भाग हुन्छ निकालेर त्यो पानीमा राख्नु होला एक लिटर दुई लिटरमा होइन अनि त्यसपछि यसमा चिनी राखेर रा, यो फललाई राम्रोसँग त्यसलाई मिक्स गर्नु होला पानीमा अनि जुन छान्ने हुन्छ नि त चिया छान्ने वा फिल्टर गर्ने हुन्छ हो त्यसलाई चाहिँ फिल्टर गरेर यो बियोहरू फाल्नु होला अनि त्यसपछि जुस खाँदा हुन्छ यो साथी हो तराईतिर गर्मीको महिनामा यानि कि अहिलेको समयमा यो बेल पाक्छ होइन अनि चाहिँ खाने गर्दछ साथीहरू हो तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै